नेपाल र भारतको मैत्रीपूर्ण सम्बन्ध आजको होइन निकटका दुई छिमेकी बीच भाइचाराको सम्बन्ध सदिउँ पुरानो हो भारतकै भाषामा भन्ने हो भने त नेपाल र भारत बीच भारतबीच परापूर्वकालदेखि नै रोटी बेटीको सम्बन्ध प्रगाड छ हुन पनि हो कैयौँ नेपाली रोजीरोटीका लागि भारत पुगेका छन् उत्तिकै सङ्ख्यामा भारतीय नागरिक नेपाली भूमिमा सानादेखि ठुला व्यवसाय गर्दै आएका छन् भाषा संस्कृति पहिरन र लवाई खोवाईमा पनि हामी बीच उस्तै समानता छ तर जसरी नेपाल भारत बिचको सम्बन्ध पुरानो छ त्यति नै पुराना केही नसुल्झिएकाहरू आएका छन् पुष्पकमल दहाल पनि यिनै पुराना नसुल्झिएका मुद्दामा समाधान खोजेर रेकर्ड कायम गर्ने भन्दै भोलि चार दिने भारत भ्रमणमा निस्किँदैछन् हो हाम्रो प्रधानमन्त्री भारत जाँदा उच्च मनोबलका साथ जानुपर्छ सा। नयाँ रेकर्ड बनाउने उनको उत्साहलाई पनि अन्यथा मान्नुपर्ने कारण छैन भ्रमणको पूर्व सन्ध्यामा प्रधानमन्त्री दाहालले पूर्व प्रधानमन्त्री शीर्ष नेताहरू पूर्व कुटनीतिज्ञ र दलका नेता तथा सांसदसँग परामर्श पनि गरेका छन् हामीले दुई देश देशबीच गर्नुपर्ने धेरै अपेक्षा केही छैन सदिउदेखिका पुरानै एजेन्डा र सम्झौतालाई कार्यान्वयन मात्रै गर्ने वातावरण बनाउन सक्यौँ भने पनि दुई देशबीचको भाइचारामा अझ निखार ल्याउने पक्का छ हाम्रा धेरै नयाँ मुद्दा केही छैनन् तर सीमा समस्या सुल्झाउने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीकै प्रस्तावमा बनेको दुई देशको संयुक्त प्रबुद्ध व्यक्ति समूह इपिजीको प्रतिवेदन कार्यान्वयन गर्ने वातावरण ऊर्जा व्यापार हवाई मार्ग खुलाउने विषयमा मात्र निकास खोजियो भने पनि दाहालले भने झैँ उनको यो भ्रमणले नयाँ रेकर्ड कायम गर्नेछ